Hey, what's up guys? आजको भिडियोमा I'm going to tell you a little bit about selection process in the US military. I know a lot of you guys have been requesting me for this video. This is going to be just over the head talk type of vlog. It's snowing outside right now, so I'm not trying to go outside. अलि धेरै नै स्नो परिरहेछ. अनि यो मिलिटरी सिलेक्सन प्रोसेसमा चाहिँ 8 वटा स्टेप्स छ है. त्यो चाहिँ म छोटकरीमा आज कुरा गर्न जाँदैछु. फर्स्टमा तपाईँ रिक्रुटरसँग जब गएर गफ गर्नुहुन्छ, त्यो चाहिँ इनिसियल इन्टरभ्यू मानिन्छ हैन. त्यसमा चाहिँ तपाईको अब प्री क्वालिफाई, तपाईँ मिलिटरी जोइन गर्न क्वालिफाई हुन्छ कि हुनुहुन्न त्यो चेक गर्छ. फर्स्टमा तपाईको अब क्रेडिट चेक गर्छ, तपाईको ड्रग अब्युज हिस्ट्री, ट्याटुज पोलिसी पनि तपाईलाई भन्छ तपाईँ इनिसियली क्वालिफाई छ कि छैन भनेर फर्स्ट दिनमा गर्छ. अनि त्यही दिनमा चाहिँ तपाईको रिक्रुटरकै अफिसमा प्र्याक्टिस टेस्ट गर्ने एउटा ठाउँ हुन्छ. त्यहाँ चाहिँ एसभ्यापको प्र्याक्टिस टेस्ट गराउँछ टु सी हाउ वेल यु स्कोर भनेर हैन. त्यो चाहिँ प्र्याक्टिस मात्रै हो, 20-25 मिनट लाग्छ. साधारण क्वेसनहरू हो, म्याथ, साइन्स, इङ्ग्लिस, साधारण क्वेसन छ. त्यो गरिसकेपछि तपाईँको अब रिक्रुटरले त मलाई ब्रिफिङ दिन्छ अब के एक्सपेक्ट गर्ने, बेनिफिटहरू के छ, इन्टाइटलमेन्ट्सहरू कस्तो छ, एयरफोर्समा जोइन गऱ्यो भने लाइफस्टाइल कस्तो हुन्छ भनेर हल्का त्यो बेलामा रिक्रुटरले तपाईँलाई भन्छ. अनि त्यो गरिसकेपछि तपाईँलाई अब एक्चुअल टेस्ट, द टेस्ट द्याट काउन्ट्स, त्यो टेस्ट दिनको लागि तपाईँलाई एउटा डेटलाई स्केड्युल गर्छ हैन. त्यो डेट स्केड्युल गरिसकेपछि तपाईँ अब एज त्यो तपाईँ बसेको ठाउँको लोकेसन जहाँ छ त्यहाँ गएर तपाईँ त्यो रियल टेस्ट जसको स्कोरको माध्यमबाट तपाईँले कुन जबमा क्वालिफाई हुन्छ भनेर थाहा हुने टेस्ट, त्यो एज टेस्ट दिन तपाईँलाई स्केड्युल गराउँछ. यो टेस्टमा चाहिँ हल्का ब्रसअप गरेर हल्का पढेर गयो भने ठिकै हुन्छ, इट्स नट हार्ड. अनि त्यसपछि चाहिँ तपाईँको त्यो गर्दा तपाईँको केस फाइल पनि सुरु गरिन्छ. त्यो केस फाइलमा चाहिँ चाहिने सबै तपाईँको चाहिने डकुमेन्ट्सहरू चाहिन्छ क्या. यो केस फाइल रेडी गर्नको लागि तपाईँको एप्लिकेसन प्रोसेस भनौँ न, त्यो गर्नको लागि तपाईँलाई युनिट सो मेनी डकुमेन्ट्स. त्यो मध्येमा तपाईँलाई अब बर्थ सर्टिफिकेट चाहिन्छ, सोसल सिक्युरिटी कार्ड चाहिन्छ, हाई स्कुल डिप्लोमा चाहिन्छ. अनि यदि कलेज जानु भएको छ भने कलेज ट्रान्सक्रिप्ट्स त्यो चाहिन्छ. त्यो चाहिँ अनअफिसियल भए पनि हुन्छ, अथवा यदि कलेज भ्याइसक्नु भएको छ भने तपाईँको अफिसियल ट्रान्सक्रिप्ट्स पनि चाहिन्छ. अनि ड्राइभर लाइसेन्स चाहिन्छ. अनि ब्याकग्राउन्ड इन्फर्मेसन अबाउट योर प्यारेन्ट्स, योर वेयर यु हेभ लिभड इन लास्ट 8 इयर्स, तपाईँ कुन ठाउँमा बस्नु भएको छ, कहाँ काम गर्नुभएको थियो योभन्दा अगाडि, अल द्याट सबै डिटेलमा डेट टाइमहरू सबै हालेर तपाईँको एउटा ठुलो प्याकेट नै हुन्छ, त्यो भरेर त्यो बुझाउनु पर्ने हुन्छ हैन. अनि यदि तपाईँ म्यारिड हुनुहुन्छ भने तपाईँको म्यारिज सर्टिफिकेट अनि तपाईँको स्पाउसको, हस्बेन्ड या वाइफको आइडी कार्ड्स एन्ड अल द इन्फर्मेसन, तपाईँको इनलजहरूको इन्फर्मेसन सबै कुराहरू त्यो केस फाइलमा भरेर तपाईँले बुझाउनु पर्ने हुन्छ हैन. अनि त्यो गरिसकेपछि अब त्यो तपाईँले टेस्ट पनि लिनुभयो, एज टेस्ट पनि लिइसकेपछि तपाईँको यो केस फाइल पनि सबै भ्याइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको मेप स्टेसनको लागि एउटा डेट लिइन्छ हैन. मेप्स भनेको चाहिँ तपाईँको मिलिटरी एन्ट्रान्स प्रोसेसिङ स्टेसन हो. तपाईँ बस्ने ठाउँको नजिकै एउटा हुनुपर्छ युएस भित्रमा. अनि त्यो ठाउँमा जानको लागि तपाईँलाई स्केड्युल बनाइन्छ. त्यहाँ चाहिँ अब छोटकरीमा भन्दाखेरि तपाईँको मेडिकल इभ्यालुएसन गरिन्छ, तपाईँको आँखा चेक गरिन्छ, तपाईँको कान, तपाईँको जोइन्ट्स, तपाईँको बोन्स, तपाईँको स्कार्सहरू, एभ्रिथिङ, तपाईँको ब्लड प्रेसर, हाइट, वेट, एभ्रिथिङ तपाईँको त्यो डिटेलमा दिनभरि लगाएर मेप स्टेसनमा चाहिँ त्यो चेक गर्छ. तपाईँको स्ट्रेन्थ कतिको छ, तपाईँ हल्का यो वेटहरू उठाउन लगाउँछ अनि अल द्याट स्टफ हैन. त्यो गरिसकेपछि चाहिँ तपाईँको बेस्ड अन यो स्कोर, तपाईँको ब्याकग्राउन्ड इन्फर्मेसन र यो फिजिकल इभ्यालुएसनको 3-4 वटा चिजले गर्दाखेरि तपाईँ कुन जब गर्न चाहिँ सक्नुहुन्छ अथवा पाउनुहुन्छ एयरफोर्समा अथवा मिलिटरीमा, त्यही अनुसार के एउटा तपाईँलाई लिस्ट दिइन्छ. तपाईँको मेप्स दिइसकेपछि त्यो लिस्ट दिइसकेपछि तपाईँ फेरि फिर्ता आएर रिक्रुटरको अफिसमा गएर तपाईँको एउटा लिस्ट बनाउनु पर्ने हुन्छ. टप 10, टप 8 whatever, तपाईँको कुन जब चाहिँ म गर्न चोइस नम्बर 1, चोइस नम्बर 2, चोइस नम्बर 3 भनेर 10 वटा चाहिँ लिस्ट बनाएर
बुझाउनुपर्छ। त्यो बुझाएपछि चाहिँ तपाईँको काम अब कुरेपछि चाहिँ अब तपाईँको कहिले जब खुल्छ त्यो जब त्यो बेलासम्म कुर्ने अनि तपाईँलाई रिक्रुटरले 1-2 महिना अगाडि ल यो दिनमा बेसिक ट्रेनिङमा जानको लागि जब खुल्या छ आर यु रेडी टु लिभ भनेर सोध्छ। तपाईँले हुन्छ भनिसकेपछि त्यही अनुसारले बेसिक ट्रेनिङमा जानको लागि चाहिँ तपाईँ तयार गर्ने होइन। अनि बेसिक ट्रेनिङमा जाने डेट र मेप सब सिद्धिसकेको त्यो जति पनि टाइम फ्रेम छ त्यसलाई चाहिँ डेप भन्छ। डिलेड एन्ट्री प्रोग्राममा तपाईँ बस्नुहुन्छ। अनि डिलेड एन्ट्री प्रोग्राम भनेपछि कस्तो हुन्छ भन्दाखेरि ल म सबै चिज भ्याएर सबै चिज गरेर जब गरेर बस्ने एउटा समयलाई चाहिँ डेप भन्छ। त्यसमा पनि फेरि तपाईँको महिनामा 1-2 चोटि रिक्रुटरलाई भेटिरहने, वर्कआउट गर्ने, बेसिक ट्रेनिङको बारेमा थाहा हुन्छ नि, नलेजेबल हुने अथवा क्वेसन्सहरू सोध्ने चाहिँ हाजिर गर्नुपर्ने हुन्छ 1 महिनामा 1-2 चोटि रिक्रुटरसँग होइन। त्यो गइसकेपछि तपाईँले अब बेसिक ट्रेनिङमा जानुहुन्छ। जब डेट पाउनुहुन्छ बेसिक ट्रेनिङ चाहिँ 7.5 हप्ताको हुन्छ। बेसिक ट्रेनिङ फोकसेस अन स्मुथ ट्रान्जिसन टु वे अफ मिलिटरी लाइफ। मिलिटरी लाइफ कस्तो हुन्छ, what to expect, how to do things with the military way, both on the field and in the classroom setting. सबै कुरा पढाउने 7.5 हप्तामा तपाईँको बेसिक ट्रेनिङ सिद्धिन्छ। बेसिक ट्रेनिङ सिद्धिसकेपछि चाहिँ तपाईँको अब तपाईँको जुन जबको लागि जानुभएको थियो तपाईँ त्यही जबको लागि तपाईँको स्कुल्सहरू हुन्छ। त्यो अमेरिकाभरि 4-5वटा ठाउँमा छ। त्यही अनुसार तपाईँको जब कुन छ त्यही अनुसार तपाईँलाई टेक्निकल स्कुलमा पठाइन्छ। तपाईँको जब के हो त्यही अनुसारले त्यतिकै लामो समय लाग्छ। कुनै जबलाई 1 महिना ट्रेनिङ स्कुल गए पुग्छ भने कोहीलाई 2 वर्षसम्म लाग्न सक्छ। तपाईँको जब हेरेर हुन्छ। त्यो चाहिँ टेक स्कुलमा तपाईँको काम चाहिँ पढ्ने मात्र होइन। अनि त्यो गरिसकेपछि तपाईँ चाहिँ त्यहाँबाट ग्रेजुएट भएर तपाईँको फर्स्ट ड्युटी लोकेसनमा जानुहुन्छ। अनि त्यो टेक स्कुलमा पढेको त्यो क्रेडिट्सहरू चाहिँ त्यो कलेज क्रेडिट्स नै हो, त्यो कलेज नै हो भनौँ न एउटा हिसाबले। तपाईँको टिचर्सहरू हुन्छ, होमवर्क गऱ्यो, सबै टेस्टहरू पास गऱ्यो, त्यो पास गरेर ग्रेजुएट भएर तपाईँ आफ्नो पहिलो काम गर्ने ठाउँमा तपाईँलाई पठाइदिन्छ। चाहे त्यो अमेरिकाभित्र होस्, चाहे त्यो युरोपमा होस्, चाहे त्यो एसियामा होस्, चाहे त्यो वेयरएभर त्यहाँ पठाइदिन्छ। त्यहाँ गएपछि चाहिँ तपाईँको बल्ल आफूले छानेको जब गर्न सुरु गर्नुहुन्छ। तपाईँको त्यो टाइम फ्रेम चाहिँ तपाईँको भन्न सकिँदैन, तपाईँको जब हेरेर हुन्छ। मेरो जबको ट्रेनिङ चाहिँ 4-5 महिना थियो। सो 1 वर्ष जति पछि चाहिँ म आफ्नो रियल जब गर्न सुरु गरेँ।